सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर प्रादेशिक सरकारबाट। मध्य प्रदेशका निवर्तमान कानुन, न्याय तथा प्रदेश सभा मामिला मन्त्री राजकुमार लेखीले संघीयतालाई सबल बनाउनको निमित्त आफूले कानुन निर्माणको पक्षबाट भूमिका खेलेको बताउनुभयो। मध्य प्रदेश सरकारबाट नेकपा एमालेका मन्त्रीहरू राजीनामा दिएपछि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले कुनै पनि विकासको निमित्त कानुन महत्त्वपूर्ण भएको कारणले निर्वाचन सकिए लगतै नयाँ सरकार गठन भएपछि आफू मन्त्री बनेर आएको केही महिनामा अर्थ मन्त्रालयको ढिला सुस्तीको कारणले काम हुन नसकेको बताउनुभयो। उहाँले पछि काम गर्दै स्थानीय तहका जनतालाई न्यायको अनुभूतिका निमित्त सबलीकरणको कार्यलाई अगाडि बढाइएको बताउनुभयो। उहाँले काम गर्न समय नै 2 महिना पाएको बताउँदै कम समयमा समेत आफूले धेरै कामहरू गरेको बताउनुभयो। मन्त्री लेखीले केही मन्त्रालयहरूको कानुन निर्माणको कार्यलाई सैद्धान्तिक स्वीकृति प्रदान गरेको बताउनुभयो। करिब 1.5 महिना जति सरकारको विभिन्न मन्त्रालयको कारण, अर्थ मन्त्रालयको कारण, अरू कारण धेरै दिनसम्म त काम अगाडि बढ्नै सकेन। मैले 2टा क्याबिनेटमा यो कुरा राखेँ। त्यसपछि 1.5 महिनापछि हामीलाई अलिकति काम गर्नलाई सहज बनाउने वातावरण बन्यो। अर्थबाट केही सहमतिहरू आयो र लगत्तै 1.5 महिना पछिबाट हाम्रो मन्त्रालय कानुन, न्याय तथा प्रदेश मामिला मन्त्रालयले केही कार्यक्रमहरू हामीले अगाडि बढायौँ। जस्तो विभिन्न जिल्लाका पालिकाहरूसँग, पालिकाको न्यायिक समितिसँग, मेयर, उपमेयर, न्यायिक समिति, कानुनका अधिकृत सल्लाहकार उहाँहरूको बिचमा हामीले कार्यशाला गोष्ठी गऱ्यौँ। मन्त्री लेखीले साधन स्रोतको अभाव र कर्मचारीहरूलाई काम गर्ने वातावरण समेत नभएको कारणले समय काम गर्नमा केही कठिनाइ उत्पन्न भएको बताउनुभयो। उहाँले मन्त्रालयमा कर्मचारीको अभाव र कार्यक्रमहरू समेत ढिलो गरी स्वीकृत भएर आउने गरेको कारणले काम गर्न समस्याको अवस्था सृजना भएको बताउनुभयो। धनुषाको धनौजी गाउँपालिकाका कर्मचारीहरू कार्यालयको कामकाज ठप्प गरी आन्दोलनमा उत्रिएका छन्। उनीहरू बुधबारदेखि पेन डाउन गरी वडा कार्यालयदेखि गाउँपालिकासम्मका सम्पूर्ण कामकाज ठप्प पारेका हुन्। वारुण यन्त्र, स्वास्थ्यका आकस्मिक सेवा र विद्यालयमा अध्यापन बाहेकका सबै कामकाज ठप्प गरी कर्मचारीहरू आन्दोलित बनेका छन्। स्थानीय उपभोक्ता समितिका पप्पू राउत लगायतका व्यक्तिहरूले मंगलबार उपभोक्ता समितिको बक्यौता रकम माग गर्दै प्रमुख प्रशासकीय अधिकृत रञ्जित कुमार यादवलाई दुर्व्यवहार गरेको आरोप लगाइएको छ। त्यसैको विरोधमा कर्मचारीहरू आन्दोलित भएका छन्। उपभोक्ता समितिका व्यक्तिहरूले प्रमुख प्रशासकीय अधिकृत यादवको टेबल तोडफोड गर्दै गाली गलौचमा उत्रेपछि तनाव भएको थियो। कर्मचारीसँग दुर्व्यवहार गरेकोले कानुनी कारवाही नभएसम्म काममा फर्किँदैनौ, राईले भने। गाउँपालिका अध्यक्ष र सम्बन्धित निकायमा हामीले लिखित उजुरी गरेका छौं। कर्मचारीहरूको लिखित उजुरीसँगै कामकाज अवरुद्ध भएकाले गाउँपालिका अध्यक्ष राजकुमार महतोले समेत यस्ता उच्छृङ्खला गतिविधिहरू कानुनी कारवाही गर्न माग गरेका छन्। धनौजी गाउँपालिकाले 90 उपभोक्ता समिति मध्ये 74 वटाको करिब 3.5 करोड रुपैयाँ गत वर्षकै भुक्तानी गर्न बाँकी रहेको छ। सडक, नाला, गाभरेल लगायतका कामहरूको बक्यौता तिर्न बाँकी रहेको उपभोक्ता समितिहरूको भनाइ छ। यता कर्मचारीहरूले कागजी प्रक्रिया नपुगेकोले भुक्तानीमा समस्या भइरहेको बताएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपेन्द्र यादव जीते देशको विकास नहुने बताएका छन्। बुधबार बारामा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले 12-2 पुरुषोत्तम पौडेल जित्ने दावी गरे। उनले भने एमालेको विजय सुनिश्चित भइसकेको देखेको छ। यहाँ अनेक प्रकारका भ्रमपूर्ण विषाक्त नाराहरू लाग्न सक्छन्, जातिवादी नारा लाग्न सक्छन्। तपाईहरू सतर्क रहनुहोला। वर्गीय प्रेम मात्रै सही र साँचो हुन्छ, जात जात भनेर गरिने प्रेम झुटो हुन्छ। यादवले जितेर भोकै मर्नु भन्दा अर्कैले जितेर खाना लाउन पाए भने यादव जिते देशको विकास नहुने भन्दै ओलीले भने यादवज्यू मोरङ सुनसरीबाट उखेलिनु भयो, लाटा सोझा जनता छन् भनेर उपेन्द्र बारामा आउनुभयो। उहाँ जितेपछि के गर्नुहुन्छ? फूल माला लगाउनु होला, मन्त्री हुनुहोला, वहाँबाट विकास हुन्छ त। एमालेको एउटै उद्देश्य देशमा गरिबीको अन्त्य गर्नु रहेको ओलीले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अबको 2 दिनभित्र सरकारले 100% पूर्णता पाउने बताउनु भएको छ। बुधबार नेकपा माओवादी केन्द्रीय सहकारी तथा गरिबी निवारण विभागको कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले लगभग पूर्णता पाइसकेको र अबको 2 दिनभित्रमा पूर्ण रूपमा सरकार विस्तार हुने बताउनु भयो। प्रधानमन्त्री प्रचण्डले अब सरकारको ध्यान पूर्ण रूपमा सरकारको नीति बनाउने र बजेट निर्माणमा नै केन्द्रीय हुने बताउनु भयो। उहाँले अबको बजेटमा गुणात्मक रूपमा र जनताले केही राहत पाउने गरी बजेट निर्माण गर्ने प्रतिबद्धता जनाउनु भयो। जनताले फरक अनुभूति गर्न नसके अहिलेसम्मका सम्पूर्ण परिवर्तन धरापमा पर्न सक्ने उहाँले बताउनु भयो। सम्मको चाहिँ हामीले संस्थागत ढङ्गले विकास गर्न सक्यौं भने हाम्रो अर्थतन्त्र आत्मनिर्भर मात्रै हुने होइन, समाजवादको बाटो पनि त्यहीबाट पक्रिने हो। हामी कहाँ उद्योग धन्दाको विकास गर्ने भनेको पनि कृषिमा आधारित उद्योग मात्रै सस्टेनेबल हुन सक्छ। नेपालमा कृषिभन्दा बाहिरका उद्योग खोल्छु भने हामी कम्पिटिसन गर्न सक्दैनौँ। हामीसँग भएको साधन स्रोतको सही सदुपयोग भनेको कृषिलाई नै हो। त्यसकारण सहकारी आन्दोलनले त्यही क्षेत्रमा बढी ध्यान केन्द्रित गर्नुपर्ने छ। मैले अहिले अब लामो बोल्नु आवश्यक र सम्भव पनि भइरहेको छैन। अहिले सरकारको नेतृत्व यस्तो बेलामा मैले सधैँ भनेको छु, बडो च्यालेन्जिङ अपर्च्युनिटी भनेको छु मैले। निकै चुनौतीपूर्ण अवसरको रूपमा नेतृत्व प्राप्त छ। सजिलो छैन। तपाईहरुले अर्थतन्त्रको कुरा सुनिराख्नु भएको छ पत्र पत्रिकामा, सञ्चार माध्यमहरुमा। त्यो संकटबाट यसलाई पार लाउने कुरा सजिलो छैन। राजनीतिक रूपले पनि कुनै एउटा पार्टीको बहुमत छैन। हामी बहुमत भएर सरकारको नेतृत्व गरेको होइन। त्यो 100% नै पूर्णता प्राप्त गर्छ होला भन्ने सुझाव अलि जोड दिएर राखेको थिए। अहिले नीति कार्यक्रम र बजेट बनाउँदा हामीले केही चीज नयाँ, केही चीज फरक, केही चीज गुणात्मक र जनताले प्रत्यक्ष राहत या परिवर्तन या नयाँ ढङ्गले चीज आयो भन्ने महसुस गराउन सकेनौँ भने यो सम्पूर्ण परिवर्तन धरापमा पर्ने खतरा छ। सबै परिवर्तनकारी आन्दोलनका सहयात्रीहरूको सहयोग र आम नेपाली जनताको सहयोग अनिवार्य छ। तर प्रधानमन्त्री प्रचण्डले आफ्नो कार्यकालमा जनतामा आशा जगाउने अधिकतम काम गर्ने प्रयास गर्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अनावश्यक खर्चहरूलाई कटौती गर्नका लागि राष्ट्रपति र प्रधानमन्त्रीलाई सचिवालय सदस्यको संख्या घटाउन आग्रह गर्नुभएको छ। बुधबार नेपाल वित्तीय संस्था कर्मचारी संघको राष्ट्रिय महाधिवेशन समुद्घाटन समारोहमा सम्बोधन गर्दै महामन्त्री थापाले देशको आर्थिक अवस्था संकटग्रस्त रहेकाले राष्ट्रपति र प्रधानमन्त्रीलाई सचिवालय सदस्यको संख्या घटाउन आग्रह गर्नुभएको हो। उहाँले राष्ट्रिय
राष्ट्रपति र प्रधानमन्त्रीदेखि विभिन्न निकायका पदाधिकारीहरूसँग सबैले अत्यावश्यक बाहेकको खर्चलाई कटौती गर्नुपर्ने बताउनुभयो। सरकार खर्चमा मितव्ययी हुनुपर्ने उहाँको भनाइ छ। महामन्त्री थापाले विकासको क्षेत्रमा हुने खर्च र पुँजीगत खर्चमा भने अझ सुधार गर्नुपर्ने बताउनुभयो। यसो गर्न सकेमा देशको आर्थिक अवस्थामा सुधार आउने उहाँले बताउनुभयो। उहाँले देशको आर्थिक संकट समाधान गर्नका लागि प्रधानमन्त्रीले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग पनि संवाद गर्नुपर्ने बताउनुभयो। स्थानीय सरकारमा एमाले पनि रहेको उल्लेख गर्दै उहाँले एमालेसँगको संवाद र सहकार्य आवश्यक रहेको बताउनुभयो। त्यस्तै सरकार र नेपाल राष्ट्रिय ब्याङ्कका बीचमा पनि विश्वसनीय सम्बन्ध हुनुपर्ने उहाँले बताउनुभयो। महामन्त्री थापाले राष्ट्रिय ब्याङ्क र सरकारको दृष्टिकोणमा पनि समानता ल्याउनुपर्ने बताउनुभयो। महामन्त्री थापाले सरकार दौडिनुपर्ने अवस्था भए पनि तुना बाँध्नमै अलमलिएको टिप्पणी गर्नुभयो। उहाँले सरकार अलमलिएको भन्दै दौडिन सुरु गर्नुपर्ने जोड दिनुभयो। उहाँले आगामी 5 देखि 6 महिनामा सरकारले नागरिकहरूलाई सरकारले काम गर्न सुरु गर्यो र लक्ष्यमा पुग्छ भन्ने भरोसा दिलाउन सक्नुपर्ने बताउनुभयो। सम्मिलित भएको अझ एक प्रकारले भन्ने हो भने नेपाली कांग्रेसकै नेतृत्व रहेको सरकार भर्खर बनेको छ, केन्द्रमा पनि बन्यो, प्रदेशहरूमा पनि अब 3-4 दिनभित्रमा सरकारहरू बदलिने नयाँ बन्ने क्रमहरू हुन्छ वा कम्तीमा 8-10 दिन समय लाग्ला र अब यो सरकारसँग छुट छैन। हेर्नुहोस्, हामीले त प्रधानमन्त्रीले के भनेका छौँ भने तपाईँ त अब हिँडेर कहीँ पुग्छु भने सोच्नु नसोच्नुहोस्, हिँडेर पुग्ने सुविधै छैन हामीसँग। कुनै समय हुन्थ्यो होला आनन्दले बिहान मर्निङ वाक गरेको बेला जस्तो हिँडेको जस्तो आनन्दले हिँड्दै गर्दाखेरि पनि ठाउँमा पुगिन्थ्यो होला। अब हिँडेर पुग्ने अवस्था हामीसँग छ। हाम्रो सरकारसँग अब हिँडेर होइन दौडेर मात्र पुग्न सक्ने अवस्था छ। तर सरकार दौडिन सुरु नै गरेन। अझै पनि तुना बानेको जस्तो कहिले तुना बानेर बस्छ, कहिले चाहिँ कुर्सी खोज्छ, कहिले अलमलेको जस्तो भयो। यसले दौडिन सुरु गर्नु पर्यो। किन हामीसँग समयको सुविधा नै छैन। प्रधानमन्त्री भनेको क्याप्टेनले सिङ्गो टिमलाई साथमा लिने र साथमा लिएपछि अहिले अघि एकदम ठिक लक्ष्मण दाइले भन्नुभएको छ। अहिले यतिखेर के हेर्ने हो भने अब बजेटको साइकललाई हेरौँ। जेठ 15 गते बजेट आउँछ, अब 2-2.5 महिनाको समय छ। बजेट पछाडि 2-2.5 महिनाको समय छ भनेको सरकारले 5-6 महिना सोच्ने हो। मैले पटक भन्दा आएको छु, सरकारले अहिले 5 महिना सोच्ने। यो 5 महिनाभित्र नेपालको सरकारले दगुर्न सुरु गरेर नागरिकहरूलाई सरकारले दगुर्न थाल्यो। गति पनि छ, लय पनि छ, सङ्कल्प पनि छ, लक्ष्यमा पनि पुग्छ, काम सुरु गर्यो भन्ने कुराको महसुस गराएर नागरिकहरूको मनमा जुन अविश्वास देखिएको छ, युवाहरू पलायन हुन चाहन्छ, उद्योगीहरू उद्योग बन्द गर्न चाहन्छ, कल कारखाना चलाएको मान्छे कल कारखाना डुब्यो भनेको छ, तपाईँहरूको ब्याङ्क वित्तीय क्षेत्र त्यो आत्तिएको छ, जुन सेक्टरहरू पनि जुन आत्तिएको छ त्यहाँ एउटा भरोसा दिनु पर्यो भन्ने कुरा देखिन्छ। तर यसबाट कहाँबाट सुरु हुन्छ यो भनेदेखि भने अस्टेरिटीको मेजर किन लाउनु पर्ने छ भने हामी अप्ठ्यारो अवस्थामा छौँ। जब राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म तलसम्म सबैले भन्न थाल्छ कि हामी अप्ठ्यारोको बेलामा भएको हुनाले गर्दा हामी अत्यावश्यक बाहेकको खर्चलाई हामी कटौती गर्दैछौँ, मितव्ययी हुँदैछौँ। तर विकासको क्षेत्रमा गर्नुपर्ने पुँजीगत खर्च जुन गर्नुपर्ने हो जसको एकदम मल्टिप्लायर इफेक्ट हुन्छ त्यो खर्चमा भने हामी पहिलाको भन्दा पनि सुधार गर्छौँ। हामी दिनरात एक ठाउँ बसेर काम गर्छौँ भन्ने ढङ्गबाट गयो भने बल्ल यसबाट थोरै पनि सुधार आउन थाल्छ। जनमा अनलाइनमा कहीँ अनुहारै देख्न नपाएको हुन्थ्यो कि त्यो भनेको नराम्रो सेन्स हो। कहीँ कोही नदेखिए हुन्छ। अहिले हामीसँग नि फुर्सदमा हामी जाउँला नि त। हामी यो बेलामा मैले भनेको ठिक हो, किनकि हामी कोही राजनीतिक दलको जिम्मेवारीमा छौँ, कोही संसद जिम्मेवारीमा छौँ। यस्तो हुनु पऱ्यो कि यो भनेको वार जस्तो हो नि। वार टाइम मेन्टालिटी भनेको हामी वार रुम बनाउने हो, कोठा बनाउने भने वार रुम भनेको इट्स मेन्टालिटी। तपाईँ युद्धको बेलामा तपाईँसँग खाना कसरी खाने, हामी युद्ध लडिरहेका छौँ भनेदेखि भने जहाँ जे भेटिन्छ त्यही खाइन्छ, त्यही बसिन्छ, जहाँ भेटिन्छ सुतिन्छ, त्यसरी काम गरिन्छ नि। त्यसरी काम गर्ने बेला हो यो, त्यसरी जुट्ने बेला हो यो। महामन्त्री थापाले प्रधानमन्त्री र मन्त्रीहरूलाई 3 महिनासम्म अनलाइन र टेलिभिजनमा अनुहार नदेखाई काम गरेर देखाउन आग्रह पनि गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धन 5 वर्षसम्म कायम रहने दावी गर्नुभएको छ। वर्तमान सरकार र सत्तारूढ गठबन्धन कहिलेसम्म रहन्छ भन्ने आशंका कसैले गरेको उल्लेख गर्दै उहाँले सो कुरा बताउनु भएको हो। बुधबार पार्टीको केन्द्रीय प्रचार विभागले काठमाडौँमा आयोजना गरिएको सम्पादकसँग भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन 5 वर्षसम्मै कायम रहनेमा ढुक्क हुन पनि आग्रह गर्नुभयो। उहाँले मुलुकमा राजनीतिक स्थायित्व, विकास, समृद्धि र सुशासनलाई ध्यानमा राखेर सत्तारूढ गठबन्धनलाई अगाडि बढाएको पनि बताउनुभयो।
मुलुक सञ्चालन गर्नुपर्ने आवश्यकता छ र यो सरकारलाई स्थायित्व प्रदान गर्ने सन्दर्भमा पनि अनेकौँ खालका मानिसहरूका मनमा भ्रमहरू रहेका छन्, अनेकौँ किसिमका आशंकाहरू रहेका छन्। त्यो आशंका भनेको यो कति दिनसम्म रहन्छ र यसको लामो आयु छैन, कसैले मिति पनि तोकेर त्यसभन्दा बढी चल्न सक्दैन भन्ने गरेका छन्। त्यसलाई पत्याउने अवस्था पनि रहेको देखिन्छ। तर तपाईँहरू ढुक्क भए हुन्छ, यो जुन गठबन्धन छ यो 5 वर्षसम्म कायम रहन्छ। त्यसो हुनाले राजनीतिक स्थायित्वलाई ध्यानमा राखेर नै हामीले यो गठबन्धनलाई अगाडि बढाएका छौँ। हो भने जनताका पीर मार्कालाई सम्बोधन गर्न सक्ने हो भने यी हामीमाथि गरिएका आशंकाहरू आफै हटेर जानेछन्। हामी व्यक्तिगत रूपमा एकता गरेर पनि जान चाहन्छौँ र यो पनि खुसीकै कुरा हो। यदि कसैमा सद्बुद्धि आउँछ भने, मति सप्रिन्छ भने, मिलेर जानुपर्छ भने, मान्यता बोक्छन् भने खुसीकै कुरा हो। तर विचारमा मेल हुनु पर्यो। अब जहाँसम्म यो प्रधानमन्त्री को बन्ने के बन्ने त्यो प्रमुख कुरा भयो र त्यो चिजहरू कुनै विवादको विषय पनि बन्दैन। तपाईँले भन्नुभयो जस्तो यति मिति उति मिति, यति दिन उति दिन, यति वर्ष उति वर्ष, त्यो सही नहुन पनि सक्दछ। तर त्यसबारेमा म धेरै अहिले भन्न चाहन्छु। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन जनताको जन आदेश अनुसार बनेको र यसले मुलुकलाई मिलेर अघि बढाउने प्रण गरेको पनि बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघ FNCCI को आगामी 29 चैतमा हुने निर्वाचनमा वरिष्ठ उपाध्यक्ष पदका प्रत्याशी अञ्जन श्रेष्ठले औपचारिक प्यानलको घोषणा गरेका छन्। प्यानल घोषणासँगै श्रेष्ठले आफ्नो समूहको चुनावी वाचापत्र समेत सार्वजनिक गरेका छन्। श्रेष्ठले वित्तीय संकटबाट निजी क्षेत्रलाई माथि उकास्न आफूले वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी दिएको बताउनुभयो। वाचापत्र सार्वजनिक गर्दै उनले जीवन्त, जिम्मेवार र जोसिलो निजी क्षेत्रका लागि आफूले उम्मेदवारी दिएको बताउनुभयो। स्थानीय उत्पादनहरूको प्रवर्धन गर्दै औद्योगिक विकासमा अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। नेपाल जस्तो मुलुकमा कुनै पनि व्यवसाय टिकाउनका लागि व्यवसाय विस्तार गर्न जरुरी भएको भन्दै श्रेष्ठले निजी क्षेत्रको नेतृत्वले साना र मझौला व्यवसायको समस्यालाई समेत सम्बोधन गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। यो परिस्थितिमा एउटा सशक्त नेतृत्व चाहिएको छ, अनुभवी नेतृत्व चाहिएको छ र चाहिँ नि टिमलाई समेटेर जान सक्ने सबल नेतृत्व चाहिएको छ। मैले अहिलेको कार्यकालमा वस्तुगत सङ्घको उपाध्यक्षको रूपमा जुन कार्य गरे त्यो कार्यले जिल्ला नगर उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घहरू सबै लगायत एसोसिएटका साथीहरूले, अझै भनौँ द्विराष्ट्रिय सङ्घका साथीहरूले पनि अगाडि बढ्न चाहन्छु र सङ्कटको घडीबाट पार लिएर निजी क्षेत्रलाई अगाडि बढाउन चाहन्छु। प्रयोग गर्नुपर्ने त्यो अवसर हाम्रो 2040 सम्मको लागि रहेको छ। त्यो अहिले प्रयोग गर्ने चुनौती छ भने अर्कोतिर दिनादिन हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू विदेश पलायन भइरहेका छन्। कम्प्यारिटिभली हेऱ्यो भने पछिल्लो तथ्याङ्कले 30% वृद्धि भएर गएको छ। मैले सुने 1500 भन्थ्यो, 2000 भन्थ्यो, अब त 3000 दैनिक जाँदैछ भन्ने कुरा हो। यो एकदमै मुलुकको चाहिँ नि स्थिति काली लाग्दो छ। हुन त उहाँले वित्तीय संकटबाट निजी क्षेत्रलाई माथि उठाउन उम्मेदवारी दिएको बताउनुभयो। उहाँले महासंघलाई नयाँ उचाइमा पुर्याउन र संस्थाको व्यावसायिक क्षमता अभिवृद्धिका साथै संस्थागत प्रभावकारिता बढाउन पनि मेरो उम्मेदवारी रहेको बताउनुभयो। निर्वाचन आयोगले आगामी वैशाख 10 गते आइतबार हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि उम्मेदवारको खर्च गर्न पाउने अधिकतम हद सीमा निर्धारण गरेको छ। आयोगको बसेको बैठकले उपनिर्वाचनका लागि गत असोज 31 को नेपाल राजपत्रमा तोकिए बमोजिम नै हुने गरी चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 तथा बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का लागि रु 29 लाख र तनहुँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का लागि रु 31 लाख खर्च गर्न पाउने
गरी सीमा निर्धारण गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। आयोगले तोकेको खर्चको हदभित्र रही निर्वाचनमा खर्च गर्न र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 72 को उपदफा 4 बमोजिम निर्वाचन खर्चको विवरण उम्मेदवार वा उम्मेदवारका प्रतिनिधि मार्फत निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा पेश गर्न समेत आयोगले भनेको छ। नेकपा माओवादी केन्द्रले कोशी प्रदेश नामाकरणका क्रममा पार्टीले गल्ती गरेको प्रष्टीकरण दिएको छ। माओवादी केन्द्रको पेरिस डाँडामा बसेको पदाधिकारी बैठकले पार्टीको तर्फबाट प्रदेश 1 को नामाकरणका क्रममा कमजोरी भएको स्वीकारेको हो। पार्टी प्रवक्ता कृष्ण बहादुर महराले माओवादी सधैँ पहिचानको पक्षमा रहेको बताउनुभयो। उहाँले अलिकति कमजोरी भएको स्वीकार गर्नुभयो। प्रदेश कमिटीलाई पहिचानकै पक्षमा रहेको जानकारी गराउने निर्णय भएको उहाँले बताउनुभयो। प्रदेश सभामा नामाकरणका विषयमा भएको मतदानमा माओवादी सांसदहरूले कोशीको पक्षमा मतदान गरेका थिए। यो प्रदेशमा माओवादीका 13 सांसद रहेका छन्। पहिचान पक्षधर भनिएको पार्टीले कोशीमा मतदान गरेपछि माओवादीको चर्को विरोध हुँदै आएको छ। लिम्बुवान पक्षधरका नेता कार्यकर्ताहरूले केन्द्रीय नेताहरूलाई यसबारे स्पष्ट जवाब मागेका थिए। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर निर्णयमा पूर्ण विचार गर्न आग्रह गरेका थिए। निर्णयहरू गरेको छ। एउटा निर्णय के हो भने पूर्वको जुन कोशी नामाकरण भयो त्यस विषयमा जुन आन्दोलन उठिरहेको छ त्यो विषयमा हाम्रो पार्टीप्रति अलिक कन्फ्युजन के हो अडान भन्ने प्रश्न उठेको पाइयो। अब प्रदेश कमिटी हामीले पहिचानकै पक्षमा छौँ भन्ने कुरा रिजर्भेसन राख्ने कुरा थाहा छ। एउटा निर्णय त्यो। अर्को निर्णय त्यो आन्दोलन उठिरहेको छ। आन्दोलनको क्रममा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने र राहत दिने विषयमा पनि सरकारसँग अनुरोध गर्ने कुरा भएको छ। मिटर ब्याजीहरूको आन्दोलन चलिरहेको छ त्यो विषयमा हामी मिटर ब्याजीहरूको पीडितहरूकै पक्षमा छौँ भन्ने कुरा सरकारले छानबिन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, वार्ता सम्वादबाट समस्याको हल खोज्नुपर्छ। कोशी प्रदेश नामाकरण भएपछि भइरहेको आन्दोलनमा 1 जनाको मृत्यु भएको छ। मृतकलाई शहीद घोषणा गर्न माग गरेका छन्। नेपालका 2 ठूला विकास साझेदार विश्व बैंक र एसियाली विकास बैंक एडीबीका प्रतिनिधिले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग छलफल गर्नुभएको छ। विश्व बैंकको टोलीले मंगलबार र एडीबीको टोलीले आज बिहान उहाँसँग छलफल गरेको हो। छलफलका क्रममा ती दात्री निकायले नेपालमा लगानी गरेका विभिन्न आयोजना तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि पहल गर्न अर्थमन्त्रीसँग आग्रह गरेका छन्। छलफलका क्रममा नयाँ विकास आयोजना र कार्यक्रम बारे पनि छलफल भएको उहाँले बताउनुभयो। नेपालले अनुदान र सहुलियतपूर्ण ऋणलाई बढी प्राथमिकता दिने बारे ती विकास साझेदारलाई आफूले जानकारी गराएको पनि मन्त्री महतको भनाइ छ। नेपालको समग्र आर्थिक अवस्था सुधारका लागि सरकारले चाल्ने कदम बारे पनि विश्व बैंक र एडीबीले चासो देखाएका छन्। तत्कालीन आर्थिक समस्या र सरकारको प्राथमिकता बारे अर्थमन्त्रीसँग चासो राखेका थिए। अर्थमन्त्रीमा देखिएका समस्या समाधान र मुख्य गरी खर्च गर्ने क्षमतामा देखिएको समस्यालाई बिस्तारै हटाउँदै जाने बारेमा प्रतिबद्ध रहेको अर्थमन्त्री महतले बताउनुभयो। उहाँहरूको चासो र चिन्ता चाहिँ यो दिएको सहयोगहरू चाहिँ समयमा खर्च हुन सकेका छैन। प्रोजेक्टहरूको साइट क्लियरेन्स समयमा नभएर ठेक्का अगाडि काम भइरहेको छैन र हामी अझ धेरै सहयोग गर्न चाहन्छौँ। वर्ल्ड ब्याङ्कको प्रतिनिधिले पनि त्यही भन्नुभयो। हामी यो अनुदान पनि सहयोग गर्न चाहन्छौँ, सफ्ट लोनहरू सहयोग गर्न चाहन्छौँ, विभिन्न क्षेत्रमा सहयोग गर्न चाहन्छौँ। जस्तो यो दुधकोशी रिजर्भरको प्रोजेक्टको बारेमा एडीबीले वर्ल्ड ब्याङ्कको अपर यो अरुण रिजर्भरको प्रोजेक्टको कुराहरू लगायत यो सडक आयोजनाहरूमा बजेटरी सपोर्टका कुराहरू उहाँहरूले गर्नुभएको छ र उहाँहरू एकदमै उत्सुक हुनुहुन्छ। यहाँको आर्थिक जुन यो तात्कालिक समस्याहरू देखिया छ
त्यो पनि चाँडै होस् र हाम्रो सहयोगले पनि मद्दत होस् भन्ने उहाँहरूको चाहिँ भनाइ छ। हामी एकदमै क्लोज कोअपरेसनमा काम गर्ने र अहिले हामी चाहिँ बढीभन्दा बढी अनुदान सफ्ट लोन यसमा चाहिँ नेपाल सरकारले केन्द्रित गर्छ र तपाईँहरूले चाहिँ त्यही हिसाबले सहयोग हामीलाई दिनुहोस्। हाम्रो यो खर्च गर्ने जुन क्षमतामा समस्या छ त्यो समस्यालाई पनि हामी बिस्तारै हटाउँदै जान्छौँ। अर्थमन्त्रीका रूपमा कार्यभार सम्हाले लगत्तै महतले नेपाल राष्ट्रिय ब्याङ्क र नेपाल धितोपत्र बोर्ड, निजी क्षेत्रका छाता सङ्गठनहरू, विकास साझेदार लगायत क्षेत्रसँग परामर्श थाल्नु भएको छ। तत्कालीन अवस्थामा अर्थतन्त्रमा खस्किएको मनोबल उकास्नु आफ्नो पहिलो काम हुने पनि उहाँले बताउँदै आउनु भएको छ। मिटर ब्याजी पीडितहरूले बुधबार पनि आफ्नो सङ्घर्ष जारी गरेका छन्। नयाँ बानेश्वरमा उनीहरूले प्रदर्शन गरेका छन्। संसद भवनतर्फ जान खोज्दा केही बेर अवस्था तनावग्रस्त बनेको थियो। आफूहरूमाथि प्रहरीले बल प्रयोग गरेर र केही घाइते भएका पीडितहरूले बताएका छन्। बानेश्वरमा भएको मिटर ब्याज पीडितको प्रदर्शनमा शिल्पी थिएटरका कलाकारहरूले सडक नाटक प्रस्तुत गरेका थिए। उनीहरूले मिटर ब्याज पीडितको विषयमा नै आफ्नो प्रस्तुति दिएका थिए। अब आर्थिक समाचार। विश्व ब्याङ्कको अर्धवार्षिक कन्ट्री अपडेट अनुसार निर्यात प्रतिबन्ध, मौद्रिक नीतिमा गरिएको कडाई, उच्च मुद्रास्फीति र कम राजस्व सङ्कलन प्रतिबिम्बित गर्न खुम्चिदो सरकारी खर्चका कारण नेपालले आर्थिक वर्ष 2079 र 80 को आर्थिक वृद्धि दर यसअघि प्रक्षेपण गरिए भन्दा कम हुने भएको छ। मङ्गलबार सार्वजनिक गरिएको पछिल्लो नेपाल डेभलपमेन्ट अपडेट अप्रिल 2023 फाइन ट्युनिङ पोलिसी इन अ टर्ब्युलेन्ट इन्भाइरोन्मेन्टले नेपालको अर्थतन्त्र आर्थिक वर्ष सन् 2023-2079-80 मा 4.1% वृद्धि हुने प्रक्षेपण गरेको छ। यो अक्टोबर 2022 को प्रक्षेपण भन्दा कम हुने गरी गरिएको संशोधन हो। आगामी आर्थिक वर्ष सन् 2024 मा भने पर्यटन क्षेत्रको पूर्ण आरम्भ, विप्रेषण प्रवाह वृद्धि र मौद्रिक नीतिमा क्रमशः गरिने सहजताका कारण वृद्धि दर बढेर 4.9% पुग्ने अपेक्षा विश्व ब्याङ्कको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा 8% को आर्थिक वृद्धि दर प्राप्त गर्ने लक्ष्य राखेको थियो। बजेटको अर्धवार्षिक समीक्षामा वृद्धि दरको लक्ष्य प्राप्त नहुने सरकारले स्वीकार गरेको छ। राष्ट्रिय योजना आयोगले यो वर्षको आर्थिक वृद्धि दर 4.2% मात्र रहने अनुमान गरेको छ। नेपाली अर्थतन्त्रले आर्थिक वृद्धिमा सुस्थिरता र सरकारी राजस्वमा कमी जस्ता अनिश्चित परिणामहरूको सामना गर्नुपर्ने बताएका छन्। यसले सरकारको हरित, उत्थानशील र समावेशी विकास ग्रिडका एजेन्डाको महत्त्वलाई थप उजागर गर्छ। सन् 2023 मा दक्षिण एसियाको क्षेत्रीय वृद्धि दर औसत 5.6% रहने प्रक्षेपण गरेको छ। सन् 2024 मा मध्य खालको 5.9% कायम रहने अपेक्षा गरिएको छ। एडीबीले पनि चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.1% सीमित रहने प्रक्षेपण गरेको छ। ब्याज दर वृद्धिले जग्गा व्यापार, थोक र खुद्रा व्यापारको विस्तार सुस्ताए पनि पर्यटन क्षेत्रको पुनरागमन बलियो देखिएको एडीबीले जनाएको छ। आयातमा आएको कमी र विप्रेषण अप्रवाह बढ्दा चालु खाता घाटामा भने बिस्तारै सुधार आउन लागेको छ, जसले शोधनान्तर स्थिति बचतमा गएको छ भने विदेशी मुद्रा सञ्चित माथिको चाप पनि कम हुँदै आएको छ। अर्थतन्त्रको बाह्य क्षेत्रमा सुधार भए पनि तरलता अभाव, उच्च ब्याज दर र आयातमा आएको कमीले समग्र मागमा कमी ल्याउँदा अर्थतन्त्र संकुचित भई आर्थिक वृद्धि दरमा असर गरेको एडीबीको भनाइ छ। आयातमा आएको कमीका कारण सरकारी राजस्वमा कमी र मूल्य वृद्धि उच्च हुने प्रक्षेपण एडीबीको छ। अब अन्तर्राष्ट्रिय समाचार।
सिक्किममा हिम पहिरोमा परेर 3 नेपाली सहित 7 जनाको मृत्यु भएको छ। मृत्यु हुने नेपालीमा चितवनका शिव प्रसाद लामिछाने, आशिका ढकाल र रूपन्देहीकी मुना शाह श्रेष्ठ छन्। 3 नेपाली घाइते समेत भएका छन्। घाइते 3 नेपाली ज्योति गुरुङ, गीता सापकोटा र रमेश खनालको उपचार भइरहेको छ। उनीहरू नेपालबाट सिक्किम घुम्न भनेर गएका थिए। यसैगरी मृत्यु हुनेमा अन्य 4 भारतीय नागरिक वाल सिंह, रेबिया सिंह, सौरभ रोय चौधरी र प्रीतम माटे रहेका छन्। मंगलबार स्थानीय समय अनुसार दिउँसोको 12:15 मा गान्तोक नाथुल पास जोड्ने जवाहरलाल नेहरू सडकमा गएको पहिरोमा 13 जना घाइते भएका छन्। सिक्किम सरकारले हिमपातमा 7 जनाको मृत्यु भएको पुष्टि गरेको छ। 20 देखि 30 वटा पर्यटक हिउँ मुनि फसेको अनुमान गरिएको छ। सिक्किम सेनाले विज्ञप्ति जारी गर्दै 14 जनाको उद्धार गरेकोमा 7 जनाको सामान्य उपचारपछि गान्तोक फर्काइएको जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूमाथि लागेको आरोप झुटा भएको दावी गर्नुभएको छ। उहाँ विरुद्ध विभिन्न 34 वटा गम्भीर अपराधको अभियोग लागेको छ। यी सबै आरोप मिथ्या भएको ट्रम्पले दावी गर्नुभएको हो। न्युयोर्कको म्यानहटनमा रहेको अदालतमा उपस्थित हुनु अघि उहाँलाई केही बेर प्रहरीले पक्राउ गरेको थियो। आत्मसमर्पण गरेका उहाँलाई हत्गडी भन्ने लगाइएको थिएन। अदालतमा झण्डै 1 घण्टाको सुनवाईपछि उहाँ अदालतबाट बाहिरिनु भएको थियो। ट्रम्प विरुद्ध लागेका फौजदारी अभियोगमा पहिलो दिनको सुनवाई सकिएको छ। अब अर्को सुनवाई डिसेम्बर 4 तारिखमा हुनेछ। ट्रम्पले आफ्ना समर्थकलाई सम्बोधन गर्दै आफूमाथि लागेको आरोप झुटा भएको र त्यसको कुनै प्रमाण नभएको बताउनु भएको थियो। सन् 2016 मा राष्ट्रपति पदका लागि चुनावी अभियान सुरु भएपछि आफू विरुद्ध विभिन्न मिथ्या आरोप लगाएको उहाँको दावी थियो। यस्तै अदालत परिसरमा ट्रम्पका समर्थकले विरोध प्रदर्शन गरिरहेका छन्। त्यस क्षेत्रको सुरक्षा व्यवस्था कडा पारिएको छ। अमेरिकामा फौजदारी अपराध को मुद्दा खेप्ने ट्रम्प पहिलो पूर्व राष्ट्रपति बन्नुभएको छ। ट्रम्पलाई गोप्य सम्बन्ध रहेको भनिएको पोर्न स्टार स्टोर्मीलाई मौन रहन भन्दै अवैध तरिकाले पैसा दिएको, अवैध तरिकाले अर्बौं डलरको सम्पत्ति जम्मा गरेको, व्हाइट हाउसबाट महत्वपूर्ण कागजात गायब गरेको, राष्ट्रपति चुनावको मत परिणाम अस्वीकार गर्दै आफ्ना समर्थकलाई संसद भवनमा आक्रमणका लागि उक्साएको लगायतका आरोप छ। अब खेल समाचार। जनकपुर धाममा भोलिदेखि मेयर कप टी20 प्रतियोगिता हुने भएको छ। जनकपुर धाम उपमहानगरपालिकाको आयोजनामा प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा कुल 12 वटा टोलीको सहभागिता रहने आयोजकले जनाएको छ। जनकपुर धाम 14 रजौल स्थित निर्माणाधीन रामजानकी बहुउद्देश्य अन्तर्राष्ट्रिय रङशालामा प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा जनकपुर धाम, महोत्तरी र सिरहा, हेटौडा, रौतहट र बारा, काठमाडौँ, सप्तरी र पोखरा तथा विराटनगर, सर्लाही र पर्साका टिमहरूले प्रतिस्पर्धा गर्नेछन्। सहभागी टोलीलाई 4 समूहमा विभाजन गरी प्रत्येक समूहमा 3-3 वटा टिम राखेर लिग कम नकआउटका आधारमा T20 फर्मेटमा खेलहरू सञ्चालन गरिने जिल्ला क्रिकेट संघ धनुषाले जनाएको छ। प्रतियोगिता व्यवस्थापन अन्तर्गतका सम्पूर्ण कार्यहरू समेत अन्तिम चरणमा रहेको आयोजकले जनाएको छ। शोभाकान्त पाण्डेले प्रतियोगिताको फाइनल खेल वैशाख 1 गते हुने जानकारी दिएका छन् भने प्रतियोगिताको विजेता टिमलाई 2,51,000 र उपविजेतालाई 1,51,000 पुरस्कार सहित ट्रफी समेत प्रदान गरिनेछ। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।